संग सुखी रोटी भाए मन मस्त मगन बस तेरा नाम दोहराए। साथीहरु तपाईहरुले आफ्टर एन्ड बिफोर भिडियो हेरिसक्नुभयो होला र दुईटा भिडियोमा साथीहरु तपाईले धेरै फरक पाउनुभयो होला र साथीहरु एउटा भिडियोमा नर्मल छ अर्को भिडियोमा ब्याकग्राउन्ड ब्लर छ र ब्याकग्राउन्डको कलर पनि चेन्ज छ र साथीहरु यो मैले आफ्नै स्मार्टफोन देखि सुट गरेर मैले एडिट गरेर बनाएको भिडियो हो र साथीहरु तपाईहरुले आज डीएसएलआर जस्तो भिडियो कसरी बनाउने र लाइटरुमको जस्तो कलर ग्रेडिङ ब्याकग्राउन्डको कलर चेन्जिङ कसरी गर्ने भन्ने बारे तपाईले आज मेरो भिडियोबाट सिक्नुहुनेछ र साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुस् अहिले नगर्नुस् भिडियो हेरिसकेपछि भिडियो राम्रो लाग्छ भने बल्ल च्यानल सब्स्क्राइब गरेर जानु होला र साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथीहरु मेरो च्यानलमा सधैँ नयाँ नयाँ कुराहरु सिक्न पाउनुहुन्छ र मेरो भिडियोमा आइसकेपछि केही न केही तपाईहरुले सिकेर जानुहुन्छ र साथीहरु यो भिडियो तपाईहरुले टिकटकमा हालेपछि क्वालिटी एकदम बेटर आउँछ र साथीहरु अहिले त यो क्यापकटमा तपाईहरुको 4K रिजोल्युसन पनि आइसकेको छ 4K रिजोल्युसनमा तपाईहरुले भिडियोलाई सेभ गरेर टिकटकमा हाल्न सक्नुहुन्छ तर टिकटकमा 1080p को मात्र हुन्छ एन्ड्रोइडबाट सो अर्को क्रोम ब्राउजरबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ र साथीहरु धेरै भयो बकबक अब हामी ढिलो नगरिकन लागौ भिडियोतर्फ साथीहरु भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला साथीहरु आफ्नो स्क्रिनलाई रोटेट गर्नुहोस् साथीहरु सबैभन्दा पहिला तपाईले सुट गरेको भिडियो क्यापकटमा एड गर्नुहोस् र त्यो भिडियोलाई एड गरिसकेपछि सेम भिडियोलाई फेरि ओभरलेमा गएर त्यसलाई फेरि एड गर्नुहोस् र त्यसलाई एड गरिसकेपछि साथीहरु त्यसको ब्याकग्राउन्ड रिमुभ गरिदिनुहोस् त्यहाँबाट ब्याकग्राउन्ड रिमुभ ब्याकग्राउन्ड भनेर लेखेको हुन्छ त्यो रिमुभ भइसकेपछि साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ साथीहरु माथिको लागि सबै माथिल्लोपट्टिको भिडियोमा क्लिक गरेर तपाईहरु एडजस्टमा जानुहोस् तपाईले त्यहाँबाट एडजस्ट देख्न सक्नुहुन्छ क्लिक गरिसकेपछि एडजस्टको अप्सन आउँछ त्यहाँबाट गइसकेपछि HSL मा जानुहोस् त्यहाँबाट गइसकेपछि हरियो कलरमा चुज गर्नुहोस् किनकि ब्याकग्राउन्डमा हरियो छ भने हरियो चुज गर्नुहोस् अरु कलर छ भने अरु चुज गर्नुहोस् र साथीहरु त्यहाँबाट तपाईले एडजस्ट गर्न सक्नुहुन्छ यहाँ यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु तपाईले मैले यहाँनिर हरियो कलरलाई चुज गरेर र पहेँलो कलरलाई चुज गरेर पहेँलोलाई कम गरिदिएको छु र हरियोलाई बढाइदिएको छु जसले गर्दा हाम्रो हरियो राम्रो देखिनेछ र साथीहरु हामीले यो गरिसकेपछि अरु के पनि गर्नु पर्दैन तपाईहरुले या त तपाईहरुको जुन कलर छ ब्याकग्राउन्डमा त्यो कलरलाई चुज गर्नुहोस् र त्यसलाई घटाउने बढाउने गर्नुहोस् मेन कुरा त साथै हरियो ब्याकग्राउन्डमा भिडियो गर्दा राम्रो हुन्छ र तपाईले हरियोलाई बढाएर अनि फेरि पहेँलोलाई कम गरिदिनुहोस् जसले गर्दा ब्ल्याक एन्ड ग्रीन हुन जान्छ र साथीहरु यति गरिसकेपछि अब तपाईहरु यहाँबाट र साथीहरु तपाईहरुले इफेक्टमा क्लिक गर्नुहोस् र इफेक्टमा क्लिक गरिसके भिडियो इफेक्टमा क्लिक गर्नुहोस् र बेसिकमा गइसकेपछि त्यहाँबाट ब्लरको अप्सन आउँछ ब्लर अप्सनलाई तपाईले क्लिक गर्नुहोस् र ब्लरमा क्लिक गरिसकेपछि त्यसलाई कम गर्नुहोस् हल्का गर्नुहोस् किनकि धेरै राख्नुभयो भने त्यो एडिट गरेको जस्तो देखिन्छ हल्का राख्नुभयो भने डीएसएलआरले सुट गरे जस्तो भिडियो बन्न जान्छ हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरुले हाम्रो राम्रोसँग हाम्रो भिडियो ब्याकग्राउन्ड ब्लर भइसकेको छ र हामीलाई थाहा पनि हुँदैन साथीहरु र डीएसएलआरले गरेको हो वा एन्ड्रोइड स्मार्टफोनले र साथीहरु हामीले यहाँबाट यसलाई फुल गरिदिनेछौँ जति लामो भिडियो हुन्छ त्यहाँसम्म हामीले फुल गरेर एड गरिदिनेछौँ र साथीहरु हाम्रो लगभग भिडियो कम्प्लिट हुन लागिसक्यो र साथीहरु हामी यहाँबाट तलपट्टिको भिडियोलाई क्लिक गरेर हामी त्यसलाई एडजस्ट गर्नेछौँ सबैभन्दा पहिला साथीहरु एक्सपोजरमा जानुहोस् र त्यसलाई हल्का कम गरिदिनुहोस् हल्का कम 15-16 सम्म राख्नुहोस् साथीहरु र HSL मा गएर रातो पछिको स्किन कलर आउँछ त्यसलाई माइनस गरिदिनु भयो भने हाम्रो जुन स्किनको कलर छ त्यो वाइट हुन जान्छ हल्का ग्लो अनि गोरो टाइपको हुन्छ र साथीहरु तपाईहरुले अनि त्यसपछि तपाईको कपडाको कलरहरु चेन्ज गर्न सक्नुहुन्छ जब तपाईको कपडाको कलर जस्तो छ त्यसमा क्लिक गरेर तपाईले बढाउने घटाउने जस्तो राम्रो लाग्छ तपाईले बनाउन सक्नुहुन्छ र साथीहरु अब यति गरिसकेपछि साथीहरु तपाईहरु हाइलाइटमा जानुहोस् र हाइलाइटलाई हल्का बढाइदिनुहोस् जसले गर्दा स्किनको टोन लाइट हुन जान्छ ग्लो गर्न जान्छ र अलि राम्रो देखिन जान्छ है र साथीहरु तपाईहरु अब यहाँबाट सिम्पली हेर्न सक्नुहुन्छ वाइट भइसकेको छ हाइलाइटलाई बढाइसकेपछि बिगनाइटमा जानुहोस् बिगनाइट जसले गर्दा भिडियो हल्का डार्क हुन्छ अनि साइडमा ब्याकग्राउन्ड पनि राम्रो देखिन्छ जसले गर्दा भिडियो एकदम इफेक्टिभ बन्न जान्छ ब्राइटनेसलाई अलिकति बढाइदिनुहोस् स्याचुरेसनलाई यति बढाइदिनुहोस् साथीहरु 2 देखि 5 सम्म राख्न सक्नुहुन्छ त्यसले गर्दा हेर्न सक्नुहुन्छ क्वालिटी एकदम बेटर हुँदै जाँदैछ साथीहरु यो एडिटिङ तपाईहरुले ध्यानसँग हेर्नुहोस् र ध्यानसँग गर्नुभयो भने तपाईहरुको भिडियो एकदम राम्रो बन्न जान्छ
र साथीहरू तपाईँहरूले ब्याकग्राउन्ड हरियो मात्रै होइन, तपाईँहरूले ब्ल्याकमा गराउन सक्नुहुन्छ, डार्क गराउन सक्नुहुन्छ, अनि तपाईँले रेड कलर अनि येल्लो टोन, तपाईँले जसरी लाइटरुममा फोटोलाई एडिट गर्नुहुन्छ त्यस्तै नै यसमा भिडियोलाई पनि एडिट गर्न सक्नुहुन्छ है साथीहरू। त्यो क्यापकटको नयाँ अपडेट हो, तपाईँहरूमा अपडेट छैन भने तपाईँले एप्सलाई अपडेट गर्न सक्नुहुन्छ। साथीहरू सक्नुहुन्छ रेड कलरको हुन्छ, ग्रिन कलरको हुन्छ, अनि त्यसपछि तपाईँको येल्लो टोनमा जान्छ। मैले चाहिँ अहिले ग्रिन कलरको नै राख्नेछु। र साथीहरू तपाईँहरूले चाहिँ आफ्नो इच्छाअनुसार जुन राम्रो लाग्छ, तर मैले मेरो भनाइअनुसार चाहिँ त्यो ग्रिन कलरलाई हल्का इन्क्रिज गरेर अनि ब्लर गरेपछि एकदम राम्रो पर्फेक्ट बन्न जान्छ। र साथीहरू तपाईँको इच्छाको कुरा हो। अब साथीहरू हामीले यसमा म्युजिक एड गर्नेछौँ है। हेर्न सक्नुहुन्छ भिडियो हाम्रो कम्प्लिट भइसकेको छ। अब हामीले चाहिँ एड ओभरलेमा गएर जुन साउन्ड तपाईँलाई चाहिने हो त्यो साउन्डलाई एड गर्नेछौँ। भिडियोको साउन्ड जुन हो त्यसलाई गीतलाई एड गर्नेछौँ र त्यसलाई गरिसकेपछि एक्स्ट्रा एडियो गरेर हामीले फेरि त्यो ओभरलेलाई डिलिट गरिदिनेछौँ। र साथीहरू हामीले हेर्न सक्छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर भिडियो साउन्ड एड भइसकेको छ। र साउन्ड एडजस्ट गर्नको लागि हामीले भिडियोलाई अलिकति कट गर्ने या बढाउने घटाउने गर्नुपर्छ। तपाईँहरूले आफ्नो भिडियोको अनुसार गराउन सक्नुहुन्छ, साउन्डको अनुसार। मेरो चाहिँ यहाँनिर साउन्ड मिलिरहेको थिएन, यस कारणले चाहिँ मैले चाहिँ हल्का बढाएर माथिको बढाएपछि तलकोलाई बढाउनुपर्छ, माथिकोलाई घटाएपछि तलकोलाई घटाउनुपर्छ। साथीहरू यो कुरा चाहिँ याद राख्नु है, नत्र फेरि तपाईँको भिडियो चाहिँ यताउति जान्छ अनि फेरि तपाईँहरूको अगाडि पछाडि हुन्छ, राम्रो देखिँदैन है। साथीहरू हाम्रो भिडियो लगभग कम्प्लिट हुन लागिसकेको छ, साउन्ड पनि एड भइसकेको छ। र साथीहरू ब्याकग्राउन्ड ब्लर अनि त्यसपछि लाइटरुमको जस्तो कलर ग्रेडिङ भइसकेको छ, कलर चेन्जिङ भइसकेको छ। अब साथीहरू हामी सेभमा क्लिक गरेर हामी यसलाई 4Kमा र 60 fpsमा हामीले भिडियोलाई सेभ गर्नेछौँ। यहाँबाट सेभ गरिसकेपछि साथीहरू हामी ग्यालेरीमा गएर हेर्न सक्छौँ भिडियो कस्तो बनेको छ। पहिलाको भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला कस्तो थियो भनेर, र अहिले एडिट गरिसकेपछि ब्याकग्राउन्ड ब्लर कलर ग्रेडिङ भइसकेको छ। र साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अब भिडियो मनपर्छ भने बल्ल सब्सक्राइब गरेर जानु होला है साथीहरू, अब चाहिँ गर्नै पर्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। साथीहरू अब चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला है। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हाम्रो भेट हुनेछ अर्को भिडियोमा।